हेलो फ्रेंड्स, दिस इज सापनित। वेलकम बैक टू माई चैनल इंडियन ड्रिम्स। आज मैले फेरि पनि च्याप्टर 3 बाट थ्योरी लिएर आएको छु। जुन हाम्रो च्याप्टर 3 चाहिँ के रहेको छ भन्दाखेरि प्रपर्टिज अफ कमन सबस्टेन्सेस है। मैले च्याप्टर 3 को चाहिँ योभन्दा अगाडि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि फर्स्ट क्लास चाहिँ च्याप्टर 3 को चाहिँ थ्योरी सकाएको थिएँ। त्यो फर्स्ट क्लासमा हामी के गरेको थियौँ भन्दाखेरि सुरुमा चाहिँ हामी प्योर सबस्टेन्सेस र स्टेट पोस्टुलेट भनेको के हो त्यो चाहिँ हामी गरेको थियौँ। त्यसपछि हामीले के गरेको थियौँ भन्दाखेरि आइडियल ग्यास इक्वेसन है। आइडियल ग्यास इक्वेसनमा जस्तै बोयल्स ल र चार्ल्स ल अनि अर्को चाहिँ कम्बाइन्ड इक्वेसन है। हामीले चाहिँ तीनवटा चाहिँ आइडियल ग्यासमा चाहिँ पढेको थियौँ, चार्ल्स ल, बोयल्स ल एन्ड कम्बाइन्ड इक्वेसन है। त्यो चाहिँ हामी न्युमेरिकल के अरे म्याथमेटिकली एक्सप्रेसन पनि हामीले निकालेको थियौँ। आज हामी के गर्छौँ भन्दाखेरि आज हामी एकदमै इम्पोर्टेन्ट कुरा पर्नेछौँ जुन हाम्रो चाहिँ न्युमेरिकलमा पनि काम लाग्छ र अहिले हाम्रो जुन 3 च्याप्टरमा छ 3 च्याप्टरमा न्युमेरिकलमा जति पनि कन्सेप्ट छ त्यो चाहिँ यही आजको क्लासबाट चाहिँ त्यो कन्सेप्ट पुरै आउँछ है। आजको क्लास र एउटा अझ क्लासमा हामी थ्योरी सकाउँछौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि न्युमेरिकलतिर लाग्छौँ। अब हाम्रो आज के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट है। त्यो इम्पोर्टेन्ट के छ भन्दाखेरि सेचुरेसन कर्भ अन पिभी डायग्राम र टिभी डायग्राम है। सेचुरेसन कर्भ अन टिभी डायग्राम एन्ड पिभी डायग्राम। हामी सेचुरेसन पिभी डायग्राम र टिभी डायग्राम हामी च्याप्टर 2 मा पनि बनाइसकेका छौँ है, 1 मा पनि बनाइसकेका छौँ। तर यसमा चाहिँ के छ सेचुरेसन कर्भ है। सेचुरेसन कर्भ अन पिभी डायग्राम एन्ड टिभी डायग्राम त्यो चाहिँ आज हामी गर्छौँ है। ल अब हामी के गरौँ सेचुरेसन कर्भ अन टिभी डायग्रामतिर लागौँ। त्यो गर्नुभन्दा अगाडि हजुर चाहिँ इन्जिनियरिङ ड्रिम्स च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। अब हामी के गरौँ सेचुरेसन कर्भ अन टिभी डायग्राम चाहिँ बुझौँ, त्यसपछि हामी त्यसको थ्योरी चाहिँ गर्छौँ। अब हेरौँ ल फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि सेचुरेसन कर्भ अन टिभी है। टी अनि भी चाहिँ म स्मल लेख्छु है, टिभी डायग्राम है। यो स्मल किन लेख्छु भन्दाखेरि अब यहाँ चाहिँ हाम्रो स्पेसिफिक भोल्युमको कुरा आउँछ है। स्पेसिफिक भोल्युमको कुरा आउँछ। योभन्दा अगाडि चाहिँ हामी के गरेका थियौँ भन्दाखेरि भोल्युमको कुरा आउँथ्यो, तर अब चाहिँ स्पेसिफिक भोल्युमको कुरा आउँछ। त्यही भएर मैले योभन्दा अगाडिको क्लासमा पनि स्मल भी लेखेको छु। अब चाहिँ हामी के लेख्छौँ भन्दाखेरि अबदेखि हामी स्मल भी लेख्छौँ है। अबदेखि हामी स्मल भी लेख्छौँ। अब हेरौँ है बुझौँ। अब यो टिभी डायग्राममा के हुन्छ भन्दाखेरि यो टिभी डायग्राममा के हुन्छ हेरौँ है। यो टिभी डायग्राममा मैले के गर्छु भन्दाखेरि फर्स्टमा एउटा पिस्टन सिलिन्डर छ है। पिस्टन सिलिन्डर छ। यो पिस्टन सिलिन्डरमा वाटर राखिएको छ कति एटमोस्फियरमा 1 एटमोस्फियरमा है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ हाम्रो के छ यो पिस्टन सिलिन्डरमा हाम्रो के राखेको छ वाटर चाहिँ 1 एटमोस्फियरमा राखिएको छ है। अब यो 1 एटमोस्फियरमा हाम्रो वाटर राखिएको छ भने अब यसमा चाहिँ के हुन्छ हेरौँ है। हामीले चाहिँ टिभी डायग्राममा हेर्दाखेरि ल मैले चाहिँ यहाँ टिभी डायग्राम हेराउन खोजेँ। अब यो टिभी डायग्राममा के हुन्छ भन्दाखेरि हामी चाहिँ यसमा के गर्छौँ ग्यास पिस्टन सिलिन्डर छ। यसमा पिस्टन सिलिन्डरमा हामी के गर्छौँ सर्टेन हिट दिन्छौँ है। अब हिट दियो भने हामीले यसमा हिट दियो भने अब यसमा के हुन्छ भन्दाखेरि यो हिट दियो भने यसमा के हुन्छ अब यो पिस्टन चाहिँ माथि उड्दै जान्छ हो कि हैन। माथि चाहिँ यो पिस्टन के हुन्छ उड्दै जान्छ। एउटा के हुन्छ भन्दाखेरि जस्तै मैले यहाँ एउटा देखाउन खोजेँ जस्तै है यो पिस्टन छ भने यो पिस्टन अहिले यहाँ छ भने यो पिस्टन अलिकति हिट गर्यो भने यहाँसम्म पुग्ला, फर्दर हिट गर्यो भने ल यहाँसम्म पुग्छ, फर्दर हिट गर्ने भने यहाँसम्म पुग्छ। यस्तै हिट गर्दै गयो भने यसमा चाहिँ हाम्रो के हुन्छ प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ है। प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि हेरौँ त अब यसमा चाहिँ सर्टेन हिट दियो भने अब हिट दिँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि यसमा प्रेसर चाहिँ के छ प्रेसर बढ्दै गइराखेको छ हो कि हैन। प्रेसर बढ्दै गइराखेको छ र यसमा के छ भन्दाखेरि टेम्परेचर के अरे यसमा भोल्युम पनि के हुँदैछ बढ्दै गइराखेको छ है। अब प्रेसर पनि बढ्दै गइराखेको छ भने र भोल्युम पनि बढ्दै गइराखेको छ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा हामीले यसमा देख्यौँ कि कन्स्टेन्ट प्रेसर दिँदै गयो भने हाम्रो यो त के छ यसमा भोल्युम चाहिँ इन्क्रिज भइरहेको छ कि छैन। अब हाम्रो के हुन्छ भन्दाखेरि अब वाटरको केसमा लिक्विडको केसमा के हुन्छ भन्दाखेरि मानौ कि मैले चाहिँ के गरेँ भन्दाखेरि ल अब यहाँ हाम्रो के छ कन्स्टेन्ट प्रेसर तरिकाले जाँदैछ नि त। अब कन्स्टेन्ट प्रेसर तरिकाले जाँदैछ भने मानौ मैले यहाँबाट कन्स्टेन्ट प्रेसर तरिकाले गएँ है। अब कन्स्टेन्ट प्रेसर तरिकाले गयो भने यसमा के छ भोल्युम पनि इन्क्रिज भएको देखियो र टेम्परेचर पनि इन्क्रिज भएको देखियो हो। ल मैले चाहिँ के गरेँ मानौ यहाँ चाहिँ 20 डिग्री सेल्सियस थियो भने हाम्रो अब यो ए पोइन्ट भयो भने यो बी पोइन्ट चाहिँ अब यो ए पोइन्टदेखि हाम्रो बी पोइन्टसम्म गयो भने हाम्रो वाटरको चाहिँ बोइलिङ पनि कति हुन्छ
100 डिग्री सेल्सियस भन्दाखेरि यहाँ पुगुन्जेलसम्म हाम्रो कति भयो 100 डिग्री सेल्सियस भयो। अब यहाँबाट हाम्रो के हुन्छ भन्दाखेरि अहिले यो जुन हाम्रो प्रेसर चाहिँ कन्स्टेन्ट जाँदैछ है, यो हाम्रो प्रेसर चाहिँ कन्स्टेन्ट जाँदैछ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो यो जुन लिक्विड छ है, यो जुन लिक्विड छ यो लिक्विड चाहिँ अब यहाँबाट हाम्रो के हुन्छ जुन अब 100 डिग्री सेल्सियससम्म पुग्यो। अब यो लिक्विड चाहिँ यहाँबाट के हुन्छ आफ्नो फेज चेन्ज गर्न थाल्छ। अब यो फेज चेन्ज गर्न थाल्यो भने यो जुन हाम्रो लिक्विड यो बी पोइन्ट छ, यो बी पोइन्टबाट अब के हुन जान्छ भेपरमा चेन्ज हुन जान्छ, भेपरमा चेन्ज हुन थाल्छ। अब भेपरमा चेन्ज हुन थाल्यो भने अब त्यो टेम्परेचर के हुन्छ कन्स्टेन्ट नै रहन्छ र यो जुन हाम्रो कन्स्टेन्ट प्रेसर जुन छ यो प्रेसर पनि हाम्रो कन्स्टेन्ट तरिकाले जाँदै गइराखेको हुन्छ है। भन्दाखेरि यो जुन हाम्रो बी देखि सी पोइन्ट भयो, यो बी देखि जुन सी को ग्याप भयो, यो बी देखि सी मा हाम्रो के देखियो भन्दाखेरि यहाँ चाहिँ यो जुन बी पोइन्ट छ यो बी पोइन्ट यहाँदेखि हाम्रो लिक्विड स्टेटमा थियो है, लिक्विड स्टेटमा थियो भने यो बी पोइन्टबाट जस्ट हाम्रो के हुन्छ स्टिममा चेन्ज हुन थाल्छ है। अब स्टिममा चेन्ज हुन थाल्छ भने यो सी पोइन्टसम्म पुग्दाखेरि हाम्रो के हुन्छ फुल्ली चाहिँ के हुन्छ स्टिममा चेन्ज भइसकेको हुन्छ। भन्दाखेरि यो सी पोइन्टमा पुग्यो भने हाम्रो के हुन्छ एट द एन्ड अफ स्टिम पोइन्ट है। अब स्टिम चाहिँ पुरै चेन्ज भइसकेको हुन्छ। अब स्टिम चाहिँ पुरै चेन्ज भइसकेको भयो भने हाम्रो फेरि चाहिँ त्यहाँबाट के हुन्छ भन्दाखेरि अहिले त टेम्परेचर पनि यहाँ कन्स्टेन्ट देखियो र प्रेसर पनि कन्स्टेन्ट देखियो। अब यहाँबाट के हुन्छ भन्दाखेरि हाम्रो टेम्परेचर पनि बढ्न जान्छ, फर्दर चाहिँ हामी हिट गऱ्यो भने अब यहाँबाट टेम्परेचर पनि बढ्न जान्छ र भोल्युम पनि बढ्न जान्छ। भन्दाखेरि यो डी पोइन्टसम्म हाम्रो के हुन्छ प्रेसर पनि बढ्न टेम्परेचर पनि बढ्न जान्छ र भोल्युम पनि बढ्न जान्छ है। अब यहाँबाट सी देखि डी सम्म हाम्रो के हुन्छ प्रेसर त यहाँदेखि हेरौँ है, प्रेसर यो जुन कन्स्टेन्ट प्रेसरमा जाँदैछ है, कन्स्टेन्ट प्रेसरमा जाँदैछ, यो प्रेसर चाहिँ कन्स्टेन्ट आफ्नो तरिकाले जाँदैछ। अब यो सीबाट डीमा गयो भने यहाँबाट हाम्रो फेज त पुरै चेन्ज भयो। अब यो फेज पुरै यो सीबाट पुरै फेज चेन्ज भइसकेपछि अब त्यहाँबाट के हुन्छ भोल्युम पनि इन्क्रिज हुन जान्छ र टेम्परेचर पनि इन्क्रिज हुन जान्छ। अब यो त हाम्रो एउटा सिंगल भयो है, मानौ यो 1 एटमोस्फियरमा थियो है, 1 एटमोस्फियरमा थियो। अब यसमा चाहिँ हामी के गर्यो भन्दाखेरि अब 2 एटमोस्फियरमा गऱ्यो भने कस्तो देखिन्छ, 3 एटमोस्फियरमा गऱ्यो भने कस्तो देखिन्छ। अब यसमा चाहिँ प्रेसर चाहिँ हामी के गर्यो भने बढाउँदै गयो भने यो जुन छ अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि है, अब यसमा हेरौँ, अब यसमा चाहिँ यही प्रोसेस है, यही प्रोसेस हामी रिपिट गर्दै गयो भने हाम्रो के हुन्छ हेरौँ त। अहिले चाहिँ के छ मानौँ मैले चाहिँ यहाँ अघिको यो बनाएकै जस्तै देखाएँ, यो हाम्रो ए छ, यो बी छ, सी छ, डी छ, यहाँ हाम्रो अहिले कति छ 1 एटमोस्फियर छ। अब हामीले यसलाई फेरि हामी के गर्छौँ भन्दाखेरि अर्को चाहिँ रिपिट प्रोसेस रिपिट चाहिँ हामी प्रोसेस गर्दै गयो भने हाम्रो एबाट फेरि हामी मानौ अब यसमा चाहिँ के हुन्छ, अब यसमा 2 एटमोस्फियरमा राख्यो भने 2 एटमोस्फियरमा राख्यो भने हाम्रो अलिकति माथि जान्छ कि जाँदैन, माथि गएर फेरि यो हाम्रो के हुन्छ यहाँबाट यसरी जान्छ है। अब फेरि मैले यहाँ के भन्न खोजेको भन्दाखेरि जस्तै हामी यसमा टेम्परेचर प्रेसर बढाउँदै गयो भने यो जुन हाम्रो बी देखि सी सम्मको जुन ड्युरेसन छ यो ड्युरेसन घट्दै जान्छ है, यो ड्युरेसन घट्दै जान्छ। अब हेरौँ, अब अर्को गरौँ, फेरि यसमा यहाँभन्दा माथि जान्छ है, फेरि यसरी जान्छ, फेरि यहाँबाट अलिकति माथि जान्छ, फेरि यसरी जान्छ, फेरि यहाँबाट अलिकति माथि जान्छ, फेरि यसरी जान्छ। अब अर्को एउटा यस्तो पोइन्ट आउँछ त्यहाँबाट डाइरेक्ट हाम्रो के हुन्छ डाइरेक्ट चाहिँ के हुन्छ लिक्विडबाट स्टिममा चेन्ज भइहाल्छ। एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ हाम्रो के हुन्छ डाइरेक्ट स्टिम लिक्विडबाट स्टिममा चेन्ज भइहाल्छ। भन्दाखेरि एउटा यस्तो पोइन्ट आउँछ, त्यो पोइन्टमा हाम्रो पुरै यस्तै देखिएको हुन्छ। भन्दाखेरि हेरौँ है, यो बी पोइन्ट यो सबै यो के हुन्छ भन्दाखेरि एउटा यस्तो पोइन्ट आउँछ, त्यो पोइन्टमा हाम्रो डाइरेक्ट लिक्विडबाट भेपरमा चेन्ज भइहाल्छ है। अब हेरौँ, अब जुन यो बी पोइन्ट र यो सीसी पोइन्ट छ यहाँ चाहिँ हाम्रो के हुन जान्छ भन्दाखेरि BI-CI हुन जान्छ है। अब यो जुन पोइन्ट छ हेरौँ है, यो पोइन्ट हाम्रो के हुन जान्छ क्रिटिकल पोइन्ट हुन जान्छ। अब मैले चाहिँ यसमा के गर्छु भन्दाखेरि अब हेरौँ त, यो जम्मै बी पोइन्टलाई जोडौँ त, यसरी जम्मै बी पोइन्टलाई जोडौँ है, अनि जम्मै सी पोइन्टलाई जोड्दाखेरि जुन यो कर्व बन्यो यही कर्व हाम्रो लागि के हुन जान्छ भन्दाखेरि टिभी डायग्राम हुन जान्छ है। अब मैले चाहिँ यो टिभी डायग्रामलाई छुट्टै यहाँ देखाउँछु है, हेरौँ ल, मैले यो टिभी डायग्रामलाई छुट्टै यहाँ देखाएँ। अब यो टिभी डायग्रामलाई मैले यसरी छुट्टै देखाएँ भने अब हेरौँ, यो जुन हाम्रो टिभी डायग्राम छ यो टिभी डायग्राम हाम्रो के हुन जान्छ भन्दाखेरि हेरौँ है, यो जुन हाम्रो पुरै यो जम्मै के को लाइन हो बी पोइन्टको लाइन हो, यो जम्मै सी पोइन्टको लाइन हो कि होइन। अब यो जुन हाम्रो छ यो हाम्रो पोइन्ट के हो क्रिटिकल पोइन्ट हो है, क्रिटिकल पोइन्ट। यहाँ हाम्रो के भयो यसरी यो पोइन्टमा के भयो भन्दाखेरि एकैचोटि चाहिँ हामी लिक्विडबाट स्टिममा चेन्ज गर्न सकेछौँ। भन्दाखेरि प्रेसर हेरौँ त, प्रेसर बढ्दै गयो 2 एटमोस्फियर, 3 एटमोस्फियर, यस्तै बढाउँदै गयो 5 एटमोस्फियर, यस्तै 6 एटमोस्फियर गर्दै गयो भने हाम्रो एउटा यस्तो पोइन्ट आयो जहाँ चाहिँ डाइरेक्ट लिक्विडबाट
के अरे स्टिममा चेन्ज भयो भन्दाखेरि मैले यसलाई यो जुन हाम्रो कर्भ छ यो कर्भ हाम्रो के हो सेचुरेसन कर्भ के अरे टिभी डायग्राम हो। मैले टिभी डायग्रामलाई छुट्टै देखाउन खोजेँ। हेरौँ त अब हेरौँ है यो जम्मै हाम्रो यो बी को जम्मै लाइन छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सेचुरेटेड लिक्विड लाइन भन्छौँ है, सेचुरेटेड लिक्विड लाइन। अनि यो जम्मै हाम्रो सी को पोइन्ट मात्र है, यो सी को जम्मै पोइन्ट छ त्यो पोइन्टलाई हामी के भन्छौँ, यो लाइनलाई सेचुरेटेड भेपर लाइन भन्छौँ है। अब हेरौँ अब यो बी को जुन लाइन छ यो बी को लाइनको हाम्रो लेफ्ट को जुन जति भाग छ हो यो जुन भाग जति छुटिएको छ यो भागलाई हामी के भन्छौँ भन्दाखेरि कम्प्रेस्ड है, कम्प्रेस्ड और सुपर कुल्ड पनि भन्छौँ है, कम्प्रेस्ड और सुपर कुल्ड लिक्विड रिजन भन्छौँ है। अब यस्तै हाम्रो जुन यो सेचुरेटेड भेपर लाइनको बाँकीको जुन राइटको भाग छ यसलाई हामी के भन्छौँ, सुपर हिटेड भेपर रिजन भन्छौँ है। अब यो सुपर हिटेड भेपर रिजन भन्यो भने हाम्रो त यो सबै कर्भ छ। अब यसमा चाहिँ के हुन जान्छ भन्दाखेरि यो जुन हाम्रो बीचको पोइन्ट छ जहाँ हाम्रो डाइरेक्ट चेन्ज भइन्छ त्यो हाम्रो के भयो, क्रिटिकल पोइन्ट भयो है। अब यो क्रिटिकल पोइन्टमा अब चाहिँ के कुरा आउँछ, टु फेज मिक्सचरको कुरा आउँछ। अब हाम्रो जुन यो कर्भ छ यो कर्भको भित्रको जति यो भाग छ जति यो भाग छ यो भाग नै यो भाग भनेकै हाम्रो के भयो, टु फेज मिक्सचर भयो है, टु फेज मिक्सचर भयो है। मैले अघि भनेको थिएँ टु फेज मिक्सचरको चाहिँ कुरा आउँछ हो। हाम्रो यो जुन कर्भ छ यो कर्भको भित्रैकै हाम्रो के भयो, जम्मै भाग के भयो, टु फेज मिक्सचर भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन पोइन्ट हुन जान्छ यहाँ यसरी एउटा पोइन्ट आउँछ हो। यो पोइन्ट भनेको हाम्रो यो जुन छ भी भनेको के हो, स्पेसिफिक भोल्युम है, स्पेसिफिक भोल्युम भन्दाखेरि स्पेसिफिक भोल्युम क्रिटिकल पोइन्ट। अर्को चाहिँ यहाँ के हुन जान्छ, टिसिआर हुन जान्छ, त्यो चाहिँ के अरे टेम्परेचर क्रिटिकल पोइन्ट हुन जान्छ है। यो हाम्रो के भयो, मैले यति बुझाएँ। अब यति चाहिँ हामी थ्योरेटिकल रूपमा लेख्छौँ हो। अब थ्योरेटिकल रूपमा हेरौँ त्यो चाहिँ थ्योरेटिकलमा के छ है। ल मैले चाहिँ यसलाई इरेज गर्छु है। अब थ्योरेटिकल रूपमा हेरौँ है। ल मैले अब के गरेँ भन्दाखेरि जो कुरा अगाडि भनेको थिएँ मैले चाहिँ अब यसलाई थ्योरेटिकल रूपमा लेखेँ। अब थ्योरेटिकल रूपमा लेख्दाखेरि झन् अलिक क्लियर भइन्छ। अब हेरौँ है। अब के गरेको थिएँ मैले चाहिँ फर्स्टमा चाहिँ के गरेको थिएँ भन्दाखेरि एउटा पिस्टन सिलिन्डर लिएको थिएँ, त्यसमा चाहिँ वाटर राखेको थिएँ केमा, 1 एटमोस्फियरमा है। अब 1 एटमोस्फियरमा राखेको थिएँ भने अब हेरौँ है। अब एरेन्जमेन्ट गरेको थियौँ, त्यसपछि हामी के गरेको थियौँ, यस्तो एउटा के गरेको थियौँ, टिभी डायग्राम बनाएको थियौँ सिङ्गलवालामा। सिङ्गल पछि हामीले के गर्यौँ भन्दाखेरि धेरै एउटा चाहिँ के गर्यौँ भन्दाखेरि धेरैवटा के अरे प्रेसरमा चाहिँ एटमोस्फियर प्रेसरमा चाहिँ त्यसलाई राखेर हेऱ्यौँ। त्यसपछि हामी के गर्यौँ भन्दाखेरि एउटा यस्तो पनि यसमा चाहिँ मैले जोडेर बनाएको थिएँ हो। यो भनेको हाम्रो के हो भन्दाखेरि मेन चाहिँ यही हो, टु फेज मिक्सचर। यो जुन हाम्रो भित्रको जुन भाग छ यसलाई टु फेज मिक्सचर भन्छ है। अब चाहिँ हेरौँ अब के हुन्छ है। अब चाहिँ फर्स्टमा यसलाई हेरौँ के छ भन्दाखेरि थ्योरी हेरौँ, कन्सिडर अ पिस्टन सिलिन्डर डिभाइस कन्टेनिङ वाटर एट पी इज इक्वल टु 1 एटमोस्फियर है। मैले अघि पनि भनेको थिएँ यसमा चाहिँ पी चाहिँ के छ, 1 एटमोस्फियर के अरे 1 एटमोस्फियरमा छ। अब चाहिँ के गरौँ भन्दाखेरि वी प्रोभाइड हिट टु द डिभाइस है, द टेम्परेचर एन्ड स्पेसिफिक भोल्युम अफ द वाटर इन्क्रिजेज विच क्यान बी सन इन फिगर। अब हेरौँ है। अब चाहिँ यहाँ मैले के भनेको थिएँ भन्दाखेरि यसमा चाहिँ हामीले टेम्परेचर दिने, टेम्परेचर चाहिँ त्यसमा बढाउने, टेम्परेचर बढायो भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यो त्यसमा चाहिँ हिट प्रोभाइड गर्यो भने, हिट त्यो डिभाइसमा चाहिँ हिट प्रोभाइड गर्यो भने हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ के इन्क्रिज हुन्छ, यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्रेसर के अरे टेम्परेचर पनि के हुन्छ भन्दाखेरि टेम्परेचर एन्ड स्पेसिफिक भोल्युम चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। टेम्परेचर एन्ड स्पेसिफिक भोल्युम चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। मैले त्यही भएर मैले के भने भन्दाखेरि अघि पनि मैले के भनेको थिएँ, यो चाहिँ हाम्रो स्मल भी छ, यो हाम्रो के हो, स्पेसिफिक भोल्युम हो। मैले चाहिँ अघिदेखि के भन्दै थिएँ भन्दाखेरि अब क्यापिटल भी लेख्दैन भने यसमा चाहिँ के लेख्छौँ भन्दाखेरि स्मल भी लेख्छौँ। त्यो स्मल भी हाम्रो के हो, स्पेसिफिक भोल्युम हो है। हेरौँ अब चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि टेम्परेचर इन्क्रिज अप टु बी है, टेम्परेचर इन्क्रिज अप टु बीसम्म चाहिँ इन्क्रिज हुन्छ है। यो जुन टेम्परेचर छ मैले यहाँ के भनेको थिएँ भन्दाखेरि मानव यहाँ 20 डिग्री सेल्सियस है, 20 डिग्री सेल्सियस छ। अब एबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टेम्परेचर बढ्दै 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 कहाँसम्म पुग्छ, बीसम्म चाहिँ कति पुग्छ, 100 डिग्री सेल्सियस पुग्छ। अब 100 डिग्री सेल्सियस पुगिसकेपछि हाम्रो केमा आयो, बोइलिङ पोइन्टमा आयो। अब बोइलिङ पोइन्टमा आयो भने अब त्यो लिक्विड चाहिँ त्यहाँबाट
लिक्विड चाहिँ त्यहाँबाट के हुन्छ जस्ट स्टिममा चाहिँ के हुन्छ चेन्ज हुन थाल्छ है। अब हेरौँ अब चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचर चाहिँ हाम्रो 100 डिग्री सेल्सियससम्म पुग्छ बी पोइन्टमा एन्ड देन वाटर स्टार्ट्स कन्भर्टिङ इन्टु स्टिम है। अब यो बी पोइन्टबाट यो हाम्रो के भयो भन्दाखेरि यो लिक्विड जस्ट अब केमा चेन्ज हुन लाग्यो यो बी पोइन्टबाट भेपरमा चाहिँ भेपर वा स्टिममा चाहिँ के हुन लाग्यो चेन्ज हुन लाग्यो। त्यसपछि के छ द टेम्परेचर रिमेन्स एट 100 डिग्री सेल्सियस थ्रु प्रोसेस बीसी। अब जुन यो बी देखि सी को पोइन्ट छ है बी देखि सी को जुन यो प्रोसेस छ यसमा चाहिँ के हुन्छ टेम्परेचर कन्स्टेन्ट हुन्छ है। मैले यहाँ टेम्परेचर पनि कन्स्टेन्ट देखाएको छु अनि यो प्रेसर जुन छ यो प्रेसर आफ्नै तरिकामा चाहिँ फ्लो हुँदै गइराखेको छ है। यो प्रेसर यो जुन लाइन छ यो प्रेसरको लाइन हो है त्यो चाहिँ बुझिराख्नुहोस्। अब अल द वाटर कन्भर्ट्स इन्टु स्टिम एट द पोइन्ट सी। अब यहाँसम्म पुग्यो भने मैले के भनेको थिएँ भन्दाखेरि यो बी देखि सी को पोइन्ट के हो यो बी पोइन्ट भनेको यो हाम्रो यो बी पोइन्ट भनेको के हो जस्ट लिक्विड स्टेटबाट हाम्रो भेपर स्टेटमा चेन्ज हुन्छ। अब यो बी देखि सी सम्म जुन छ नि यो स्टिममा पुरै चेन्ज हुन लाग्छ है। पुरै स्टिम वा भेपरमा चाहिँ चेन्ज हुन लागि त्यो टाइम लाग्छ यो बी देखि सी सम्मको पोइन्ट। अब यो सी सम्मको पोइन्ट यो जुन यो सी पोइन्ट छ यो सी पोइन्ट भनेको हाम्रो पुरै इन्ड भइसकेको पोइन्ट है। भेपर चाहिँ पुरै स्टार्ट भेपर भए पुरै चेन्ज भइसकेको पोइन्ट है यो सी पोइन्ट। अब हेरौँ है इफ वी प्रोभाइड हिट है इफ वी प्रोभाइड हिट आफ्टर पोइन्ट सी। अब यो पोइन्ट सी पछि हामी चाहिँ फेरि के गर्यौँ भन्दाखेरि हिट दियौँ भने के हुन्छ द टेम्परेचर अफ द स्टिम इन्क्रिजेस है एन्ड भोल्युम अल्सो इन्क्रिजेस। यहाँ चाहिँ यहाँबाट हेरौँ त यहाँबाट हाम्रो के छ भन्दाखेरि यहाँबाट भोल्युम पनि इन्क्रिज भएको छ। यहाँबाट हेरौँ है भोल्युम पनि इन्क्रिज भएको छ र टेम्परेचर पनि इन्क्रिज भएको देखिएको छ किनभने हाम्रो इन्क्लाइन लाइन छ त्यहाँबाट इन्क्लाइन छ भने हाम्रो हामी के बुझ्छ भन्दाखेरि यहाँबाट टेम्परेचर पनि बढेको छ र अलिक यहाँबाट के भएको छ भन्दाखेरि टेम्परेचर पनि बढेको छ र भोल्युम पनि स्पेसिफिक भोल्युम पनि बढेको छ है। यहाँबाट हेरौँ है यहाँ पनि टेम्परेचर बढेको थियो स्पेसिफिक भोल्युम बढेको थियो। त्यसपछि हाम्रो यहाँ बी देखि सी पोइन्ट के हुन जान्छ कन्स्टेन्ट टेम्परेचरवाला पोइन्ट हुन जान्छ। त्यसपछि हाम्रो के हुन जान्छ सी देखि डी को पोइन्ट के हुन जान्छ टेम्परेचर पनि बढ्छ र स्पेसिफिक भोल्युम पनि बढ्छ। अब चाहिँ हेरौँ यो त हाम्रो सिंगल स्टेपको लागि थियो एउटा सिंगल एटमोस्फियरको लागि एउटा एक एटमोस्फियरको लागि मात्र थियो। अब यसमा चाहिँ डिफ्रेन्ट चाहिँ टेम्परेचर के अरे प्रेसर राख्यो भने अब यो डिफ्रेन्ट प्रेसरमा चाहिँ के हुन्छ मैले अघि पनि भनेको थिएँ जस्तै वन एटमोस्फियरमा चाहिँ हाम्रो यति बी देखि सी हाम्रो यति डिस्टेन्स चाहिँ स्टिम हुनमा चेन्ज हुनमा चाहिँ यति डिस्टेन्स मतलब टाइम लाग्यो भने के हुन्छ भन्दाखेरि फेरि अब 5 एटमोस्फियरमा राख्यो भने त्योभन्दा थोरै हुन जान्छ। फेरि 10 एटमोस्फियरमा राख्यो त्योभन्दा थोरै फेरि 15मा राख्यो भने त्योभन्दा थोरै 20मा राख्यो भने त्योभन्दा थोरै। अनि एउटा यस्तो पोइन्ट आउँछ यस्तो हुँदाहुँदै एउटा यस्तो पोइन्ट आउँछ कि ठ्याक्कै हाम्रो लिक्विडमा राख्यो लिक्विडबाट डाइरेक्ट चेन्ज भइहाल्छ स्टिममा त्यस्तो एउटा पोइन्ट आउँछ है। त्यो पोइन्ट भनेको हाम्रो के हो हेरौँ है इफ वी रिपिट दिस प्रोसेस एट हायर प्रेसर। अब प्रेसर चाहिँ बढाउँदै गयो भने वाटर भेपोराइजेज एट हायर टेम्परेचर। अब टेम्परेचर चाहिँ अब हाई टेम्परेचरमा चाहिँ के हुन टेम्परेचरमा चाहिँ के हुन जान्छ त्यो टेम्परेचरमा अब भेपोराइज हुन थाल्छ। त्यसपछि एउटा के हुन्छ भन्दाखेरि एन्ड द ड्युरेसन अफ द कन्भर्टिङ इन्टु स्टिम यो जुन हाम्रो बी देखि सी पोइन्ट छ त्यो चाहिँ के को पोइन्ट हो स्टिम चेन्ज हुने पोइन्ट हो है स्टिममा पुरै कन्भर्ट हुने पोइन्ट हो। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यसपछि इन्टु स्टिम डिक्रिजेज है यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन ड्युरेसन हुन्छ नि यो ड्युरेसन बी देखि सी को अब के अरे प्रेसर यसमा बढाउँदै गयो भने यसमा चाहिँ ड्युरेसन चाहिँ के हुन्छ यसो कम हुँदै जान्छ मैले त्यो पनि अघि भनेको थिएँ। अब यसमा चाहिँ के हुन्छ एट अ सर्टेन पोइन्ट वाटर इन्स्ट्यान्टली चेन्ज इन्टु भेपर। अब एउटा पुरै यहाँ चाहिँ के हुन्छ यहाँ यो सी पोइन्ट पुरै चाहिँ भेपरमा चेन्ज भइहाल्छ। त्यसपछि के हुन्छ डेट पोइन्ट इज कल क्रिटिकल पोइन्ट। यो जुन पोइन्ट आउँछ एउटा पुरै एउटा जुन माथिको जुन पोइन्ट आउँछ त्यो पोइन्टलाई हामी क्रिटिकल पोइन्ट भन्छौँ है। त्यो पोइन्टलाई हामी क्रिटिकल पोइन्ट भन्छौँ। ल अब त्यो पोइन्ट चाहिँ हामी क्रिटिकल पोइन्ट भन्छौँ। हेरौँ है मैले चाहिँ यसमा के देखाउन खोजेँ भन्दाखेरि जस्तै यो जुन हाम्रो कर्भ छ हेरौँ त यस्तो बढ्दै यहाँसम्म पुग्छ भनेको यो जुन हाम्रो पोइन्ट हुन्छ यही पोइन्ट भनेको कि हाम्रो क्रिटिकल पोइन्ट हो र जुन यो हाम्रो कर्भ बन्यो यही कर्भ हाम्रो के हो सेचुरेसन कर्भ हो है। यही जुन कर्भ हाम्रो जुन यो हरेक पोइन्टमा बन्छ यो हरेक पोइन्टबाट बन्दै गयो भने त्यही पोइन्ट हाम्रो के हुन जान्छ भन्दाखेरि त्यही कर्भ हाम्रो के हुन जान्छ सेचुरेसन अन टिभी डायग्राम हुन जान्छ। ल अब टिभी डायग्राममा हेर्दाखेरि अब यो जुन सिंगल टिभी डायग्राममा हेरायो भने के हुन्छ हेरौँ है। अब यो सिंगल टिभी डायग्राममा हेरायो भने हाम्रो त्यो डायग्राम यस्तो आउने भयो। अहिले हामी यहाँबाट हेऱ्यौँ भने हाम्रो डायग्राम यस्तै आयो नि है। हेरौँ त यसमा चाहिँ हामीले डायग्राम हेऱ्यौँ भने यस्तै आयो। अब यस्तै बनाउँदाखेरि यो हाम्रो के हुन्छ भन्दाखेरि सेचुरेसन अन टिभी डायग्राम हुन जान्छ। अब सेचुरेसन कर्भ हुन जान्छ भने अब यसमा चाहिँ हेरौँ है यो जुन हाम्रो कर्भ छ हेरौँ है यो जुन हाम्रो यो कर्भको लाइन छ यो जुन लाइन चाहिँ यतापट्टि लेफ्टतिरको लाइन जुन छ लेफ्टतिरको लाइन यहाँदेखि यहाँसम्म यो लेफ्टतिरको लाइन हाम्रो के हुन जान्छ भन्दाखेरि यो लाइन मात्र है लाइन मात्र भन्दैछु मैले लाइन मात्र के छ सेचुरेसन लिक्विड लाइन छ सेचुरेसन लिक्विड लाइन। त्यसपछि जुन यो हाम्रो बाँकीको जुन लेफ्टतिरको भाग छ त्यसलाई हामी कम्प्रेस्ड लिक्विड के अरे कम्प्रेस्ड लिक्विड रिजन भन्छौँ है
कम्प्रेस्ड लिक्विड रिजन भन्छौँ। अब चाहिँ ठ्याक्कै हाम्रो यतातिर राइटतिर आउँदाखेरि जुन यो लाइन छ राइटतिरको लाइन, यसलाई हामी यहाँ चाहिँ सेचुरेसन लिक्विड स्टेट लाइन भनियौँ भने यहाँ चाहिँ के हुन्छ सेचुरेटेड भेपर लाइन हुन जान्छ है। अब त्यस्तै जुन हाम्रो लेफ्टतिरको जुन भाग छुटेको थियो त्यस्तै राइटतिर पनि भाग छुटेको छ भने त्यस्तो भाग हाम्रो के भयो के अरे सुपर हिटेड भेपर रिजन भयो है। अब अर्को जुन हाम्रो पोइन्ट जुन हुन्छ यो पोइन्ट भनेको हाम्रो एकदमै टपको पोइन्ट जहाँ हाम्रो डाइरेक्ट राख्यो भने डाइरेक्ट लिक्विडबाट भेपरमा चेन्ज हुने पोइन्ट हाम्रो के हुन जान्छ, त्यो पोइन्ट चाहिँ हाम्रो क्रिटिकल पोइन्ट हुन जान्छ। र यहाँ एउटा के कुरा आउँछ भन्दाखेरि हाम्रो टु फेज मिक्सरको कुरा आउँछ। अब टु फेज मिक्सरको कुरा आयो भने जुन यो हाम्रो कर्भ छ यो कर्भको अन्डर भित्रको रिजन है यो अन्डरको यो जति रिजन छ हो यही रिजनलाई हामी के भन्छौँ भन्दाखेरि टु फेज मिक्सचर भन्छौँ है। टु फेज मिक्सचर भन्छौँ। यो जुन हाम्रो यो पुरै कर्भको भित्रको जुन जति यो भाग छ नि यो भाग भनेको हाम्रो के हो टु फेज मिक्सचर है। मैले अघि पनि भनेको थिएँ यसमा टु फेज मिक्सचरको चाहिँ के आउँछ भन्दाखेरि नाम आउँछ हेरौँ है। अब यही कुरा चाहिँ मैले अघि यही कुरा भनेको हाम्रो यहाँ लेखिएको छ हेरौँ है। इफ वी जोइन अल द बीसी पोइन्ट्स इन फिगर 3, जुन यो फिगर 3 को छ हामीले सबै बीसी पोइन्ट जोइन गऱ्यौँ भने हाम्रो के आउँछ सेचुरेसन कर्भ चाहिँ बन्छ, सेचुरेसन कर्भ बन्छ। अब यहाँ हेरौँ द लाइन जोइनिङ अल द बी पोइन्ट्स इज कल्ड सेचुरेटेड लिक्विड लाइन। मैले के भनेको थिएँ जुन यो बी पोइन्ट जति जोडेको छौँ त्यो यो हाम्रो यो फिगरमा बी पोइन्ट जति जोडेछौँ यो बी पोइन्ट हाम्रो के हो सेचुरेटेड लिक्विड लाइन हो। अर्को चाहिँ के छ हेरौँ है, त्यो लाइनलाई हामी सेचुरेटेड लिक्विड लाइन भन्छौँ। अर्को चाहिँ के छ द लाइन जोइनिङ अल द सी पोइन्ट्स, फेरि यो जुन जति यो सी पोइन्ट छ यो सी पोइन्ट सबै जम्मै लाइन जोड्यो भने त्यो लाइनलाई के भन्छौँ सेचुरेटेड भेपर लाइन भन्छौँ है। अब चाहिँ हेरौँ द रिजन लेफ्ट अफ द सेचुरेटेड लाइन लिक्विड लाइन। अब यो सेचुरेटेड लिक्विड लाइनको लेफ्टतिरको जति जुन भाग छ यहाँबाट हामीले यसलाई के भन्छौँ कम्प्रेस्ड लिक्विड रिजन भन्छौँ है। त्यस्तै हामी राइटतिरको भागलाई के भन्छौँ सुपर हिटेड भेपर रिजन भन्छौँ है। त्यो पोइन्ट पनि हामी भनिसक्यौँ। अर्को चाहिँ हेरौँ है, अब हेरौँ त के अरे सुपर हिटेड भेपरसम्म आइसक्यौँ। अब द रिजन अन्डर द कर्भ है, द रिजन अन्डर द कर्भ यो जुन हाम्रो कर्भको जुन यो पुरै भाग छ भित्रको यो भागलाई हामी के भन्छौँ टु फेज मिक्सचर भन्छौँ है। टु फेज मिक्सचर जुन हाम्रो यो कर्भको जुन भित्रको भाग छुटेछ त्यो चाहिँ हाम्रो भयो के भयो टु फेज मिक्सचर भयो। अब यस्तै अब हामी के गर्छौँ भन्दाखेरि यहाँ के छ सेचुरेसन कर्भ अन टिभी डायग्राम। अब यसमा चाहिँ के गर्छौँ पिभी डायग्राममा बनाउँछ भने पिभी डायग्राममा अब हामी पिभी डायग्राम बनाउँदाखेरि हामी के दिन्छौँ यसमा फोर्स दिन्छौँ, यसमा हामी फोर्स दिन्छौँ। त्यो चाहिँ अब हामी गर्छौँ। ल मैले चाहिँ के गरेँ यो चाहिँ सेचुरेसन कर्भ अन टिभी डायग्राम चाहिँ सकाइसकेँ। अब चाहिँ हामी के गर्छौँ पिभी डायग्राम गर्छौँ है। अब पिभी डायग्रामतिर लगाऊँ त मैले चाहिँ अब यसलाई के गरेँ इरेज गरेँ है। ल अब हामी के हेरौँ भन्दाखेरि सेचुरेसन कर्भ अन पिभी डायग्राम है। अघि चाहिँ हामी टिभी डायग्राम हेरेको थियौँ, अब चाहिँ हामी पिभी डायग्राम हेरौँ है। अब पिभी डायग्राममा पनि हाम्रो प्रोसेस चाहिँ उस्तै छ तर अलिकति चाहिँ के छ त्यसमा फरक छ है। अब फरक के छ भन्दाखेरि हेरौँ है, जस्तै अघि हामी के गरेको थियौँ भन्दाखेरि एउटा के लेखेको थियौँ भन्दाखेरि एउटा पिस्टन सिलिन्डर डिभाइस लिएको थियौँ हो। पिस्टन सिलिन्डर डिभाइसमा हामी के लिन्छ भन्दाखेरि यसमा मानव पिस्टन सिलिन्डर डिभाइसमा हाम्रो यहाँ के छ वाटर छ। अब वाटर छ भने यो पिस्टनमा हामी के गरेछ भन्दाखेरि यो पिस्टनमा हामी यसमा फोर्स लगाउँछौँ है। मैले अघि पनि भनेको थिएँ फोर्स लगाउँछौँ है। अब यो फोर्स लगाउँछौँ भने अब यसमा के हुन्छ भन्दाखेरि यो जुन पिस्टन सिलिन्डर डिभाइस छ यो पिस्टन सिलिन्डर डिभाइसमा अब फोर्स लगायो भने अघि चाहिँ हाम्रो के थियो कन्स्टेन्ट प्रेसर थियो है, त्यसमा चाहिँ हामीले कन्स्टेन्ट प्रेसर दिएको थियौँ। तर अब चाहिँ यसमा के हुन्छ भन्दाखेरि यो पिभी डायग्राममा चाहिँ के हुन्छ कन्स्टेन्ट टेम्परेचर हुन्छ है, कन्स्टेन्ट टेम्परेचर हुन्छ। अब हेरौँ है, अब यसलाई हामीले यसलाई अब पिभी डायग्राममा हेरायो भने है, अब पिभी डायग्राममा हेरायो भने अब यसमा के हुन्छ भन्दाखेरि मानौ अहिले त यो कम्प्रेस्ड गरिएको भाग हो नि त, अहिले चाहिँ यो कम्प्रेस्ड गरिएको भाग हो। अब यो कम्प्रेस्ड गरिएको भागमा अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ बिस्तारै चाहिँ यसमा के गर्छौँ भन्दाखेरि प्रेसर चाहिँ रिलिज गर्दै जान्छौँ है। बिस्तारै चाहिँ के गर्छौँ भन्दाखेरि प्रेसर रिलिज गर्दै जान्छ भने अब प्रेसर रिलिज गर्दै गयो भने अब यसमा चाहिँ त केही त चेन्ज आउँछ है। अब प्रेसर अब हेरौँ है, मानौ मैले यहाँ एउटा देखाउन खोजेँ है। मैले यहाँ के देखाउन खोजेँ भन्दाखेरि जस्तै अहिले यो हाम्रो यहाँ चाहिँ यसमा चाहिँ फोर्स लगाएछौँ है, यसमा चाहिँ फोर्स लगाएछौँ भने अब बिस्तारै रिलिज गर्दै गयो भने फोर्स के अरे यसमा प्रेसर चाहिँ रिलिज गर्दै गयो भने अब यो चाहिँ कहाँ पुग्छ यहाँ पुग्छ। फेरि अलिकति छोड्यो भने फेरि मानौ यहाँ पुग्यो, फेरि अलिकति छोड्यो भने यहाँ पुग्छ है। अब यहाँ पुग्यो भने अब हेरौँ, अब मानौ कि मैले चाहिँ यसमा के गरेँ भन्दाखेरि अब फोर्स रिलिज गर्दै गयो भने यसबाट त माथि चाहिँ जाँदै गर्छ
है। अब माथि गर्दै गयो भने यसमा चाहिँ के हुन्छ प्रेसर चाहिँ घट्दै जान्छ है, प्रेसर चाहिँ घट्दै जान्छ अनि भोल्युम पनि चाहिँ के भयो बढ्दै गइरहेको छ किन है, प्रेसर पनि घट्दै गयो र भोल्युम पनि चाहिँ के हुन्छ घट्दै जान्छ। अब मानौ मैले चाहिँ यहाँबाट के गरेँ भन्दाखेरि मानौ अहिले चाहिँ यो कम्प्रेस गरिएको छ भने मानौ मैले कम्प्रेस गरेको भागलाई मैले यहाँबाट सुरु गरेँ। अब यहाँबाट के गरेँ भन्दाखेरि प्रेसर चाहिँ है, अब प्रेसर अब हेरौँ है, यसमा चाहिँ के हुन्छ कन्स्टेन्ट टेम्परेचरको लाइन हुन्छ है। अघि चाहिँ कन्स्टेन्ट प्रेसरको लाइन थियो, अब चाहिँ यसमा कन्स्टेन्ट टेम्परेचरको लाइन हुन्छ। अब यो कन्स्टेन्ट टेम्परेचरको लाइन हुन्छ भने अब यसमा के हुन्छ मानौ चाहिँ यहाँ हाम्रो के भयो है, यहाँ 100 डिग्री सेल्सियस भयो है, 100 डिग्री सेल्सियस भयो। अब हामी के गर्छ भन्दाखेरि यसमा चाहिँ अब यो फोर्स त अब यसमा चाहिँ फोर्स पनि के अरे प्रेसर पनि यसमा चाहिँ के हुन्छ प्रेसर आफ्नो तरिकाले त घट्दै गइरहेको छ नि, आफ्नै तरिकाले घट्दै गइरहेको छ भने अघि जुन हामी गरेको थियौँ यहाँ चाहिँ हाम्रो के हुन्छ कन्स्टेन्ट टेम्परेचर पनि हुन्छ र कन्स्टेन्ट प्रेसर पनि हुन्छ है, कन्स्टेन्ट टेम्परेचर पनि हुन्छ र कन्स्टेन्ट प्रेसर पनि हुन्छ। अब यो हाम्रो ए पोइन्ट भयो भने यो बी पोइन्ट है, अब यो बी पोइन्टबाट हाम्रो के हुन्छ स्टेट चाहिँ चेन्ज हुन सुरु गर्छ, स्टेट चाहिँ चेन्ज हुन सुरु गर्छ। अब यो बीदेखि सीसम्म हाम्रो के हुन्छ स्टेट चाहिँ चेन्ज पुरै कम्प्लिटली हुन्छ है। अब पुरै चेन्ज कम्प्लिट भइसकेपछि अब यहाँबाट के हुन्छ अब फेज चेन्ज भइसकेपछि यो फेज चेन्ज भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यसमा के अरे प्रेसर पनि बढ्छन् र भोल्युम पनि चाहिँ के हुन्छ बढ्दै जान्छ है। के अरे प्रेसर पनि यहाँ घटेको देखिन्छ, प्रेसर त यहाँ बढेको देखिँदैन है, घटेको देखिएछ। यहाँ चाहिँ प्रेसर के छ घटेको देखिएछ है, यहाँदेखि यहाँसम्म यहाँ सबै चाहिँ प्रेसर घटेको देखिन्छ। अब यहाँ यो सी पोइन्ट छ भने यो सी पोइन्टबाट के हुन्छ भन्दाखेरि प्रेसर घटेको देखिन्छ र भोल्युम चाहिँ के भएको देखिन्छ बढेको देखिन्छ है, प्रेसर चाहिँ घटेको देखिन्छ र भोल्युम चाहिँ बढेको देखिन्छ। अब यस्तै हामीले के गर्यौँ भने यस्तै हामी फर्दर प्रोसेस चाहिँ रिपिट गर्दै गयो भने अब यहाँ चाहिँ हाम्रो मानौ यहाँ 1 एटमोस्फियर थियो भने है, यहाँ 1 एटमोस्फियर अब 20 मानौ यहाँ चाहिँ के भयो भन्दाखेरि अब यहाँ 25 एटमोस्फियर थियो मेरो, यहाँ चाहिँ 25 एटमोस्फियर थियो र घट्दै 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 1 एटमोस्फियरमा गयो है। अब यस्तै चाहिँ हाम्रो यहाँ के छ 100 डिग्री सेल्सियसमा छ भने यस्तै हामी फर्दर चाहिँ टेम्परेचर यसमा गर्दै गयो भने टेम्परेचर चाहिँ बढाउँदै गयो भने अब के हुन्छ भन्दाखेरि मानौ अहिले चाहिँ हाम्रो यस्तो देखियो है, यस्तो देखियो। अब यसमा चाहिँ फेरि हामी के गर्छ भन्दाखेरि यसबाट फेरि हामी टेम्परेचर अलिकति बढाउँछ भने ल यसबाट अलि टेम्परेचर बढाउँछ भने मानौ यहाँ 100 डिग्री सेल्सियस थियो भने ल मैले चाहिँ यहाँ 120 डिग्री सेल्सियसमा गरेँ भने यो जुन हाम्रो बीको ड्युरेसन छ बीदेखि सीको ड्युरेसन यो बीदेखि सीको ड्युरेसन छ यो चाहिँ के हुन्छ घट्दै जान्छ है, घट्दै जान्छ। जुन हाम्रो यो कन्स्टेन्ट प्रेसर र यो कन्स्टेन्ट टेम्परेचर यो दुवै के छ यसमा कन्स्टेन्ट प्रेसर पनि छ, यो बीदेखि सी कन्स्टेन्ट प्रेसर पनि छ र कन्स्टेन्ट टेम्परेचर पनि छ। अब यो जुन बीदेखि सीको जुन ड्युरेसन छ यो घट्दै जान्छ। अरे हेरौँ त अब यो टेम्परेचर चाहिँ के छ यहाँ इन्क्रिज भएको छ है। ल अब टेम्परेचर मैले के गरेँ फेरि यहाँबाट अलिकति यहाँ ल 150 डिग्री सेल्सियसमा पुगाएँ। अब त्योभन्दा पनि ड्युरेसन कम भयो हो कि होइन। अब फेरि यस्तै गर्दै गयो भने अघि जस्तै एउटा के पोइन्ट आउँछ भन्दाखेरि ठ्याक्कै हाम्रो के हुन्छ कोइन्साइड भएको पोइन्ट आउँछ, ठ्याक्कै कोइन्साइड भएको पोइन्ट आउँछ अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो पोइन्ट हाम्रो के हुन जान्छ क्रिटिकल पोइन्ट हुन जान्छ है। अघि जस्तै हाम्रो के थियो भन्दाखेरि बीआई सीआई पोइन्ट हुन जान्छ भन्दाखेरि हाम्रो क्रिटिकल पोइन्ट हुन जान्छ भन्दाखेरि हाम्रो यहाँ 120 150 अब यहाँबाट 160 डिग्री सेल्सियस गऱ्यो। अब यहाँ चाहिँ हामीले बढाउँदै गयो भने हाम्रो के हुन्छ भन्दाखेरि एउटा यस्तो पोइन्ट आउँछ कि फेज चाहिँ अघि जस्तै फेज चाहिँ के हुन्छ राख्यौँ र चेन्ज भइहाल्छ है। त्यस्तै हाम्रो के भयो भन्दाखेरि अब हाम्रो के हुन जान्छ भन्दाखेरि यो जुन हाम्रो के हुन जान्छ यो जुन कर्भ बन्छ यही कर्भ हाम्रो लागि के हुन जान्छ भन्दाखेरि सेचुरेसन कर्भ अन पिभी डायग्राम हुन जान्छ। मैले चाहिँ यहाँ देखाउँछु हेरौँ है ल है, यो चाहिँ कर्भ यहाँ देखाउँदाखेरि यो कर्भ हाम्रो यस्तो हुन्छ है। अब यस्तो भयो भने अब यो चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ अब यो जुन हाम्रो के छ यसमा जुन कन्स्टेन्ट प्रेसरको जुन हामी यो कन्स्टेन्ट टेम्परेचरको जुन लाइन देखाउँछौँ यो चाहिँ हामी कसरी देखाउँछौँ भन्दाखेरि अघि जस्तै हामी कसरी देखाउँछौँ यसरी देखाउँछौँ है, कन्स्टेन्ट यसरी देखाउँछौँ है, यसरी हामी देखाउँछौँ है, यसरी देखाउँछौँ है, यसरी देखाउँदै हामी जान्छौँ, यसरी देखाउँदै जान्छौँ अनि एउटा यस्तो पोइन्ट आउँछ जुन डाइरेक्ट चेन्ज भएको पोइन्ट हुन्छ। यो चाहिँ हाम्रो यसमा चाहिँ जुन हाम्रो यो 2 फेज डायग्राममा छ यो फेज डायग्राममा हामी यसरी देखाउन सकिन्छौँ यसलाई। ल अब यसलाई फेरि हामी के गरौँ थ्योरेटिकल रूपमा हेरौँ, त्यसपछि हाम्रो के हुन जान्छ पिभी डायग्राम चाहिँ कम्प्लिट हुन जान्छ। ल मैले चाहिँ इरेज गरेँ अब त्यसपछि हामी थ्योरी हेर्छौँ है।
ल अब हामी के गरौँ थ्योरी हेरौँ त है। अब थ्योरी हेर्दाखेरि अब के छ भन्दाखेरि मैले चाहिँ यहाँ फर्स्टमा यो बनाएको थिएँ, त्यसपछि हाम्रो सेकेन्डमा यो, त्यसपछि डिफ्रेन्ट त्यसमा चाहिँ डिफ्रेन्ट ऊ राख्यो भने के हुन्छ भन्दाखेरि के अरे त्यसमा चाहिँ डिफ्रेन्ट टेम्परेचरवाला राख्यो भने के हुन्छ, अनि त्यसपछि हामी सेचुरेसन कर्ब पीवी डायग्राम चाहिँ त्यहाँ देखाएको छौँ। अब हेरौँ यसमा चाहिँ के छ भन्दाखेरि अघि जस्तै है, अघि जस्तै हाम्रो कन्सिडरमा के लेख्ने भन्दाखेरि त्यसमा अलिकति मात्र फरक छ। यसमा के छ फोर्स अप्लाई गरिएको छ है, त्यति मात्र। अब हेरौँ अब कन्सिडर अ पिस्टन सिलिन्डर डिभाइस कन्टेनिङ वाटर वेयर सर्टेन फोर्स इज अप्लाइड है। अब यसमा चाहिँ के थियो भन्दाखेरि यसमा अघि चाहिँ हाम्रो योभन्दा अघिल्लोमा चाहिँ के थियो कन्स्टेन्ट प्रेसर थियो, तर यसमा चाहिँ के छ कन्स्टेन्ट टेम्परेचर छ है। अब हेरौँ यसमा अब के छ भन्दाखेरि यसमा फोर्स चाहिँ सर्टेन अप्लाई गरिएको छ है। यसमा चाहिँ इनिसियल कन्डिसनमा के छ भन्दाखेरि इनिसियल कन्डिसनमा 25 एटमोस्फियर छ, 25 एटमोस्फियर र टेम्परेचर कति छ 100 डिग्री सेल्सियस है इनिसियल कन्डिसनमा। अब अर्को चाहिँ के छ भन्दाखेरि यसबाट फोर्स हामी बिस्तारै रिलिज गर्यो भने, मैले अघि पनि भनेको थिएँ बिस्तारै यसमा फोर्स रिलिज गर्यो भने द प्रेसर डिक्रिजेज एन्ड भोल्युम इन्क्रिजेज। त्यसबाट के हुन्छ भोल्युम के अरे प्रेसर चाहिँ घट्दै जान्छ र भोल्युम चाहिँ के हुन्छ बढ्दै जान्छ, प्रेसर घट्दै जान्छ र भोल्युम बढ्दै जान्छ। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि द भेपर स्टार्ट्स भेपोराइजिङ एन्ड इट्स कन्भर्ट्स इन्टु भेपर अन्टिल द पोइन्ट सी। अब पोइन्ट सीसम्म पुग्नुसम्म हाम्रो के हुन्छ पुरै भेपोराइज हुन जान्छ है। यो जुन हाम्रो पोइन्ट सी छ यो पोइन्टसम्म पुग्दाखेरि हाम्रो के हुन्छ पुरै भेपोराइज हुन जान्छ। इफ वी डिक्रिजेज प्रेसर फर्दर, हामी फेरि पनि चाहिँ के गर्छौँ प्रेसर घटाउँदै गयो भने द प्रेसर डिक्रिज एन्ड भोल्युम इन्क्रिज एज सर इन फिगर। हाम्रो यो जुन फिगर छ यही फिगर अनुसार हाम्रो के हुन्छ प्रेसर चाहिँ डिक्रिज हुन्छ र भोल्युम इन्क्रिज हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट प्रोसेसहरू एड गर्यो भने यसमा चाहिँ डिफ्रेन्ट चाहिँ टेम्परेचरमा यसमा बेसी जुन छ यसमा चाहिँ प्रेसर अब डिफ्रेन्ट चाहिँ अब जुन हाम्रो यो त एउटा सिङ्गलको थियो है, यो त एउटा सिङ्गलको थियो। अब धेरैचोटि गर्दाखेरि अब चाहिँ रिमुभ गर्दै पुरैसम्म छोड्यो भने के हुन्छ हेरौँ है। अब यसमा चाहिँ के छ यो पिभी डायग्राममा के छ भन्दाखेरि यो पिभी डायग्राममा के छ अब सेभरल तरिका छ। अब मानौ यो A1 छ, यो B1 छ, यो C1 छ, यो D1 छ भने यो छोड्दै गयो भने मानौ A2 के अरे A3 A4 A5 अनि यहाँ के हुन जान्छ A1 हुन जान्छ हो। यस्तै हाम्रो D1 D2 D3 D4 यस्तै हुँदै हाम्रो डिआईसम्म के अरे डिआईसम्म पुग्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ है इफ वी रिपिट द प्रोसेस एट हायर टेम्परेचर है, एट हायर टेम्परेचर। अब यो जुन टेम्परेचर छ हाम्रो 100 डिग्री सेल्सियस थियो हो। अब यसमा चाहिँ हाम्रो हायर टेम्परेचरमा हेऱ्यो भने जस्तै 120 डिग्री सेल्सियसमा 150 डिग्री सेल्सियसमा 170 यस्तै गर्दै गयो भने यसको जुन बीदेखि सीसम्मको जुन ड्युरेसन हुन्छ त्यो ड्युरेसन घट्दै जान्छ अघिकै जस्तै है। अघिकै जस्तै के हुन्छ यसमा पनि बीदेखि सीको चाहिँ के हुन्छ ड्युरेसन घट्दै जान्छ। अब ड्युरेसन घट्दै गयो भने हेरौँ है यहाँ के छ भन्दाखेरि अब ड्युरेसन घट्दै गयो भने एउटा यस्तो पोइन्ट आउँछ त्यहाँ डाइरेक्ट कोइन्साइड हुन्छ है। अब एउटा यस्तो क्रिटिकल के अरे यो यस्तो पोइन्ट आउँछ त्यो पोइन्टमा चाहिँ के हुन्छ डाइरेक्ट कोइन्साइड हुन्छ हो। त्यो कोइन्साइड भएको पोइन्टलाई हामी के भन्छौँ क्रिटिकल पोइन्ट भन्छौँ है। अब त्यो पोइन्ट भनेको हाम्रो के हो क्रिटिकल पोइन्ट हो है। एगेन वी क्यान जोइन द अल बी एन्ड सी पोइन्ट्स इन फिगर 3। अब यो फिगर 3 मा जुन यो फिगर छ हाम्रो यसमा चाहिँ बी एन्ड सी पोइन्ट जोइन गर्यो भने वी गेट सेचुरेसन कर्भ अन पिभी डायग्राम है। अघि जस्तै हामीले हेरौँ त अघि जस्तै हामी यो जुन छ यसरी एड गर्दै गयो भने हाम्रो यसरी हाम्रो कर्भ बन्छ, यस्तै बन्द जान्छ नि हो। यही कर्भ भनेको हाम्रो के भयो पिभी डायग्राम भयो। अब हेरौँ अब यो पिभी डायग्राम भयो भने अब अघि जस्तै मैले के गरेँ यहाँ छुट्टै पिभी डायग्राम देखाएँ। अब यो पिभी डायग्राम देखाउँदाखेरि अघि जस्तै के हुन्छ यो जुन लाइन हुन्छ यो जम्मै यो हाम्रो बी वाला जुन जम्मै लाइन छ त्यो लाइन हाम्रो के हुन जान्छ सेचुरेटेड लिक्विड लाइन, अनि जम्मै यो हाम्रो सी वाला लाइन छ त्यो लाइन के हुन जान्छ सेचुरेटेड भेपर लाइन हुन जान्छ। अनि लेफ्ट साइडमा के जुन हाम्रो सेचुरेसन लिक्विड लाइनको लेफ्टतिरको जुन जति भाग छ त्यसलाई हामी के भन्छौँ कम्प्रेस्ड लिक्विड रिजन, र यो जुन हाम्रो सेचुरेटेड भेपर लाइनको जुन हाम्रो राइटतिरको जुन जति भाग छ सबै भाग के छ भन्दाखेरि हाम्रो के अरे सुपर हिटेड भेपर लाइन भेपर रिजन। अब जुन हाम्रो यहाँ पोइन्ट जुन छ यो पोइन्ट भनेको हाम्रो के हो पुरै पोइन्ट माथिको जुन एकदमै टपको पोइन्ट हुन्छ जहाँ क्रिटिकल एकदमै के अरे त्यहाँ जुन पोइन्ट चाहिँ एकदमै पोइन्ट साइड हुन्छ त्यो पोइन्ट हाम्रो के हो क्रिटिकल पोइन्ट हो। अर्को जुन यो पीसीआर भनेको छ र एउटा भीसीआर भनेको छ यो चाहिँ हाम्रो के भयो प्रेसर क्रिटिकल पोइन्ट भयो र यो चाहिँ के भयो स्पेसिफिक क्रिटिकल पोइन्ट भयो है। यो जुन हाम्रो छ यो हाम्रो के भयो भन्दाखेरि पिभी डायग्राम अन के अरे सेचुरेसन, यो हाम्रो के भयो सेचुरेसन कर्भ अन पिभी डायग्राम है। अघि हामीले के गरेका थियौँ भन्दाखेरि सेचुरेसन कर्भ अन टिभी डायग्राम, अब यो चाहिँ हाम्रो के थियो सेचुरेसन कर्भ अन टिभी डायग्राम थियो है। यो चाहिँ हाम्रो यति हो। अब चाहिँ हामी के गर्छौँ अर्कोमा चाहिँ अब टु फेज डायग्राममा जुन हाम्रो टु फेज डायग्राम छ यो जुन हाम्रो हेरौँ है यो जुन बाँकीको जुन भाग छ मैले अघि पनि भनेको थिएँ जुन यो कर्भ अन्डरको जति यो भाग छ यही हाम्रो के भयो टु फेज मिक्सचर है।
जुन यो जति भाग छ कर्भभित्रको हो यही हाम्रो के भयो भन्दाखेरि टु फेज मिक्सचर भयो है। अब यो टु फेज मिक्सचरमा कुन कुन चाहिँ एउटा पोइन्टहरू छन्, त्यो पोइन्टहरू के काम लाग्छन् अनि त्यो फर्मुलाहरू जुन हामीले अब न्युमेरिकल गर्छौँ त्यो न्युमेरिकलमा चाहिँ के फर्मुलाहरू काम लाग्छन् त्यो चाहिँ हामी योभन्दा पछिको क्लासमा गर्नेछौँ। आजको क्लासमा यति नै गरौँ है। आजको लागि यति नै। हस् त, धन्यवाद। अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ है त।